नमस्ते, स्मी रवि सापगाई र आज पनि म तपाईहरुलाई एउटा ट्युटोरियल लिएर आएको छु। आजको ट्युटोरियल प्राइस इलास्टिसिटी अफ डिमान्ड सँग सम्बन्धित छ। विशेष गरी क्लास 12 मा स्टडी गर्ने विद्यार्थी भाइ बहिनीहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ बिकज दे आर भेरी नियर टु देयर फाइनल एक्जाम। माइक्रो इकोनोमिक्स अन्तर्गत इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भन्ने च्याप्टरमा प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स टाइप्स को बारेमा आज कुरा गर्छौं र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यो निकै नै इम्पोर्टेन्ट कन्टेन्ट हो। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले क्लासमा पढिरहेको बेलामा यसको यो ग्राफिकल प्रेजेन्टेसन चाहिँ अलि बुझ्नुहुन्न, त्यसमा चाहिँ अलिकति कन्सेप्ट क्लियर नभए जस्तो मलाई लाग्छ र आज मेरो प्रयास चाहिँ त्यही नै हुनेछ। यो प्राइस इलास्टिसिटी अफ डिमान्ड र इट्स टाइप्स अथवा डिग्री अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि भन्ने गर्छ। यसको ग्राफिकल कन्सेप्टलाई मैले क्लियर गर्न प्रयास गर्नेछु। धेरै कुरा नगरिकन म अब भिडियोबाटै अगाडि बढ्छु, मेरो प्रेजेन्टेसनबाटै अगाडि बढ्छु र सकेसम्म तपाईहरुको यो कन्टेन्टसँग सम्बन्धित कन्सेप्टलाई मैले क्लियर गर्ने प्रयास गर्छु। ओके, अब ढिलो नगरिकन सरासर हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड र यसको टाइप्सको बारेमा कुरा गर्छौं आज। सो लेट्स स्टार्ट। सबैभन्दा पहिला प्राइस इलास्टिसिटी अफ डिमान्डको डेफिनेसनको बारेमा कुरा गर्छौं हामी। यो भनेको के हो त? लेट्स सी। प्राइस इलास्टिसिटी अफ डिमान्डले के जनाउँछ त भने प्राइसमा भएको 1% चेन्जले गर्दाखेरि डिमान्डमा कति पर्सेन्टले चेन्ज ल्याउँछ त, त्यसलाई रिप्रेजेन्ट गर्छ। यसलाई टेक्निकली हामीले के भन्छौं त भने degree of responsiveness of quantity demanded for a product due to the change in price of the product. In other words, it is the ratio between proportionate change in quantity demanded for the product and the proportionate change in price of the product. वस्तुको माग परिमाणमा भएको अनुपातिक परिवर्तन र वस्तुको मूल्यमा भएको अनुपातिक परिवर्तन बीचको अनुपातलाई हामीले मागको मूल्य लोड भन्छौं। प्राइस इलास्टिसिटी अफ डिमान्ड इज द रेशियो बिट्विन प्रोपोर्सनेट चेन्ज, यसलाई हामी पर्सेन्टेज चेन्ज भन्दा पनि हुन्छ, प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड फर द प्रोडक्ट एन्ड प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ द प्रोडक्ट। सो म्याथमेटिकली यसलाई हामी कसरी डिफाइन गर्छौं त? हेर्नुस् यहाँ, EP इक्वल्स टु डेल Q अपन Q, त्यो भनेको प्रोपोर्सनेट चेन्ज हो। यसलाई टाइम्स 100 गर्नु भयो भने पर्सेन्टेज चेन्ज हुन्छ है। डेल Q अपन Q प्रोपोर्सनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड डिवाइड बाइ डेल P अपन P प्रोपोर्सनेट चेन्ज इन प्राइस अफ द प्रोडक्ट। सो यसलाई सिम्पल गराउँदाखेरि डेल Q अपन Q टाइम्स P अपन डेल P। सो चेन्ज वालालाई एकातिर र प्राइस र क्वान्टिटीलाई अर्कोतिर राख्दाखेरि डेल Q अपन डेल P टाइम्स P अपन Q। यसरी हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डलाई डिफाइन गर्छौं म्याथमेटिकली, where EP equals to price elasticity of demand, P equals to initial price of the product, सुरुको मूल्य परिवर्तन हुन भन्दा अगाडिको मूल्य, Q equals to initial quantity demanded for the product, सुरुको माग परिमाण, वस्तुको माग, सुरुको माग परिमाण, del P change in price of the product, del Q change in quantity demanded for the product. So del represents change, है, चेन्ज लाई जनाउँछ डेल ले। सो डेल P भनेको चेन्ज इन प्राइस अफ द प्रोडक्ट हो भने डेल Q भनेको चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ द प्रोडक्ट। सो इन दिस वे वी क्यान डिफाइन प्राइस इलास्टिसिटी अफ डिमान्ड technically. So now we are just going to explain about different types of price elasticity of demand or degrees of price elasticity of demand. So basically there are 5 types of price elasticity of demand. Price elasticity of demand लाई हामीले
पाँच प्रकारमा एक्सप्लेन गर्छौं, पाँचवटा टाइप्समा एक्सप्लेन गर्छौं। सो अब पालै पालो हामी त्यो पाँचवटा टाइप्सलाई एक्सप्लेन गर्छौं। पर्फेक्टली इलास्टिक पूर्णतया लोचदार हुन्छ, पर्फेक्टली इनइलास्टिक पूर्णतया बेलोचदार, युनिटरी इलास्टिक एकाइ बराबरको लोचदार, रिलेटिभली इलास्टिक सापेक्षित लोचदार, रिलेटिभली इनइलास्टिक सापेक्षित बेलोचदार भन्ने गर्छ। सो यसरी पाँच प्रकारको प्राइस इलास्टिसिटी अफ डिमान्डलाई हामी आज ग्राफिकली त्यसलाई प्रेजेन्ट गर्छौं र त्यसको कन्सेप्टलाई सकेसम्म म क्लियर बनाउने प्रयास गर्छु। सो पे योर अटेन्सन अन द स्क्रिन। पर्फेक्टली इलास्टिक प्राइस डिमान्ड EP equals to infinity। पूर्णतया लोचदार मूल्य माग भन्ने गर्छ नेपालीमा। EP is equals to infinity। So let's define it. If there is significant change in quantity demanded for a product, even at insignificant change in price of the product, it is called perfectly elastic price demand। यदि वस्तुको मूल्यमा खासै परिवर्तन नहुँदा पनि अथवा कुनै परिवर्तन नहुँदा पनि वस्तुको माग परिमाण प्रभावकारी रूपमा परिवर्तन भइरहेको छ, कहिले बढिरहेको छ कहिले घटिरहेको छ, चेन्ज भइरहेको छ डिमान्डमा भने त्यस्तो खाले डिमान्डलाई हामीले पर्फेक्टली इलास्टिक प्राइस डिमान्ड भन्छौं। So in this case, the value of price elasticity of demand is infinity। Price elasticity of demand को value infinity हुन्छ र demand curve x axis सित parallel हुन्छ, किनभने price constant छ। price constant भएको कारणले गर्दा demand curve x axis सित parallel हुन्छ। सो यसलाई म्याथमेटिकली कसरी देखाउने, कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरालाई म यहाँ देखाइरहेको छु। EP को भ्यालु डेल Q अपन Q डिभाइड बाइ डेल P अपन P हो। अघि डेफिनेसनबाट हाम्रो यही नै आयो, यही कुरालाई हामीले डिफाइन गर्यौं। अब यो अवस्थामा EP को भ्यालु इन्फिनिटी हुनको लागि के हुनु पर्छ? डेल P अपन P को भ्यालु 0 हुनु पर्यो। डेल P अपन P को भ्यालु 0 हुनु पर्यो। व्हाट डज इट मीन? प्राइसमा चेन्ज हुनु भएन, प्राइसमा कुनै चेन्ज हुनु भएन। प्रोपोर्सनेट चेन्ज इन प्राइस 0 भने त्यस अवस्थामा EP इक्वल्स टु के हुन्छ त? इन्फिनिटी हुन्छ। किनभने 0 ले हामीले जुनसुकै टर्मलाई डिवाइड गर्यौं भने पनि इन्फिनिटी नै हुन्छ। सो म्याथमेटिकल कन्सेप्ट पर्फेक्टली इलास्टिक प्राइस डिमान्ड। अब यसलाई हामी ग्राफिकल कन्सेप्टबाट लेन्स ग्राफिकल रिप्रेजेन्टेसन गरौँ। सो x एक्सिस मा क्वान्टिटी डिमान्डेड, y एक्सिस मा प्राइस राख्यो है। अब हियर इज अ कर्व जसलाई मैले नाम दिए PD, which is parallel to x axis, and the curve PD is perfectly elastic price demand curve because quantity demanded for the product changes from OQ to OQ1 or OQ2 even at the same price OP। The curve PD पूर्णतया लोचदार मूल्य माग वक्र हो, जहाँ वस्तुको मूल्य OP मै स्थिर हुँदा, वस्तुको मूल्य OP मा नै स्थिर हुँदा वस्तुको माग परिमाण OQ बाट कहिले घटेर OQ1 भएको छ भने कहिले बढेर OQ2 पुगेको छ। So in this case, the value of price elasticity of demand is infinity। र यसैलाई हामी perfectly elastic price demand भन्छौं, पूर्णतया लोचदार मूल्य माग। Now let's move to the next type, that is perfectly inelastic price demand र यो अघिको जस्ट अपोजिट कन्सेप्ट। अघि त्यहाँ के भनिरहेको थियो भन्दा प्राइस मा चेन्ज थिएन, क्वान्टिटी डिमान्डेड चाहिँ सिग्निफिकेन्टली चेन्ज भइरहेको। अब यहाँ देयर इज नो चेन्ज इन क्वान्टिटी डिमान्डेड even at significant change in price of the product। So if there is insignificant change in quantity demanded for a product even
at the significant change in price of the product. It is called perfectly inelastic price demand. वस्तुको मूल्यमा प्रभावकारी रूपमा परिवर्तन हुँदाखेरि, उल्लेखनीय रूपमा परिवर्तन हुँदा पनि माग परिमाणमा परिवर्तन हुँदैन, माग परिमाणमा कुनै परिवर्तन हुँदैन भने त्यस्तो खाले मागलाई हामीले के भन्छौं? पर्फेक्टली इनइलास्टिक प्राइस डिमान्ड हुन्छ। In this case, the value of price elasticity of demand is 0. वस्तुको मागको मूल्य लोच शून्य हुन्छ। And the demand curve is parallel to y-axis. So let's make this concept clear through mathematical expression. EP equals to del Q upon Q divided by del P upon P. Proportionate change in price, proportionate change in quantity demanded divided by proportionate change in price. अब यसको भ्यालु 0 हुनको लागि के हुनु पर्यो? del Q upon Q को भ्यालु 0 हुनु पर्यो, बिकज 0 लाई जतिले डिवाइड गर्यौं भने पनि 0 हुन्छ। सो यो के यति बेला के हुनु भयो त? EP को भ्यालु 0 हुनु भयो। Proportionate change in quantity demanded 0. No change in quantity demanded. तर प्राइस चेन्ज भइरहेको छ। प्राइस चेन्ज भइरहँदा पनि डिमान्डमा कुनै प्रभाव पर्दैन भने त्यति बेला वस्तुको मागको मूल्य लोच शून्य हुन्छ। So let's present this concept graphically. Let's अब हामी x मा quantity demanded x axis मा y axis मा price राख्छौं। So here is a curve which is parallel to y axis, and this curve represents perfectly inelastic price demand, where there is no change in quantity demanded for the product along with the change in price of the product from OP to OP1 or OP2. यहाँ यो वक्र QD ले वस्तुको पूर्णतया बेलोजदार मूल्य माग वक्रलाई जनाउँछ, जहाँ वस्तुको मूल्य OP बाट बढेर OP1 अथवा घटेर OP2 हुँदा पनि माग परिमाण OQ मा नै स्थिर छ। It is constant at OQ. Hence, the value of price elasticity of demand is 0. Now, let's move to the third type, that is unitary elastic price demand. EP equals to 1. यो कति बेला हुन्छ? जब proportionate change in quantity demanded is just equal to proportionate change in price of the product. So let's see. If the proportionate change in quantity demanded for a product is equal to the proportionate change in price of the product, it is called unitary elastic price demand. यदि वस्तुको माग परिमाणमा भएको अनुपातिक परिवर्तन र वस्तुको मूल्यमा भएको अनुपातिक परिवर्तन दुवै बराबर छन् भने त्यस्तो मागलाई हामी एकाइ बराबरको लोजदार मूल्य माग भन्छौं, unitary elastic price demand. So in this case, the value of price elasticity of demand is unity. EP को भ्यालु कति हुने भयो त? 1. Mathematically, EP भनेको del Q upon Q divided by del P upon P हो। अब यसको भ्यालु 1 हुनको लागि के हुनु पर्यो त? del Q upon Q should be equal to del P upon P. र यति बेला यदि यो भयो भने EP को भ्यालु बल्ल 1 हुन्छ। So this is the mathematical representation of unitary elastic price demand. अब यसलाई हामी graphically पनि represent गरौँ त। Let's see. Okay, x axis मा quantity demanded, y axis मा price. Initially price P छ, OP, quantity demanded Q छ, OQ. अब मानौ यो प्राइस घटेर OP1 भयो भने according to law of demand, प्राइस घट्दा डिमान्ड त बढ्नै भयो, तर डिमान्ड बढेर कहाँ पुग्यो त? अब
OQ1 मा ल्याओस् प्राइस OP बाट घटेर OP1 हुँदा डिमान्ड OQ बाट बढेर OQ1 भएको छ अब यस अवस्थामा हैन एउटा कर्व यसलाई हामीले जोइन यो कम्बिनेसनलाई जोइन गर्यौं भने एउटा कर्व आउँछ DD ड्याश यसलाई हामी युनिटरी इलास्टिक प्राइस डिमान्ड कर्व भन्छौं किनकि यहाँ प्राइस 20% ले घटेको छ P बाट घटेर P1 20% ले घटेको छ भने डिमान्ड पनि एक्ज्याक्टली 20% ले नै बढेको छ र यस अवस्थामा हामीले यसलाई EP = 1 को केस भन्छौं अब यहाँ पोइन्ट टु बी नोटेड के छ त भने यो 20% लेखेर मात्रै हुँदैन तपाईले ग्राफिकली प्रेजेन्ट गर्दाखेरि यो P बाट P1 को ग्याप र Q देखि Q1 को ग्याप पनि उस्तै टाइपको बनाउनु पर्यो इक्वल बनाउनु पर्यो ल हेर्नुस् त P बाट प्राइस P1 हुँदा 20% Q बाट Q1 जाँदाखेरि पनि डिमान्ड 20% सो द ग्याप इज अल्सो क्वाइट इक्वल देखिनु पर्यो ग्राफिकल प्रेजेन्टेसन हैन जो प्राइसमा भएको पर्सेन्टेज चेन्ज र डिमान्डमा भएको पर्सेन्टेज चेन्ज इक्वल देखाउनको लागि ग्याप शुड बी इक्वल P देखि P1 को ग्याप र Q देखि Q1 को ग्याप र सुहाउने ग्याप हुनु पर्यो के जस्तो यो P देखि P1 कति घटाउने त 20% भनेपछि कुन लेभलसम्म ल्याउने त त्यो पनि ख्याल गर्नु होला हैन अब प्राय स्टुडेन्ट्सले के गरे हुन्छ त P देखि बीचतिर एकदमै धेरै घटाइराको हुन्छ P1 है क्वान्टिटी पनि ल क्वान्टिटी तिर डिमान्डमा पनि त्यही ग्याप नै बनाइराको हुन्छ तर सुहाउने हुँदैन के 20% भनेपछि कुन लेभलसम्म घटाउने त्यो हेर्नु पर्यो हैन र त्यो प्राइसमा 20% ले डिक्रिज भइराको छ भने डिमान्ड 20% ले नै इन्क्रिज भएको बनाउनु पर्यो र ग्याप पनि अलिकति सुइटेबल टाइपको गराउनु दुईटै इक्वल हुने हिसाबले ग्राफिकल रिप्रेजेन्टेसन गर्दा एकदमै ख्याल गर्नुपर्ने कुरा यो होइन भने यदि तपाईहरुले यो टेक्निकल कुरालाई मिलाउनु भएन भने युनिटरी इलास्टिक रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक को चित्र उस्तै लाग्छ तीनटैमा डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ छ हैन तर यसलाई युनिटरी इलास्टिक भनेको छ यसलाई रिलेटिभली इलास्टिक भनेको छ अर्कोलाई रिलेटिभली इनइलास्टिक भनेको छ कन्फ्युजन क्रिएट हुन्छ सो डोन्ट बी कन्फ्युज्ड डोन्ट बी पैनिक बुझ्नु पर्ने कुरा के हो त भने त्यो चेन्ज को रेशियो मिल्नु पर्यो P बाट P1 मा 20% घट्दाखेरि Q बाट Q1 मा 20% बढेको त्यो ग्याप शुड बी इक्वल त्यो मिल्नु पर्यो टेक्निकली र सुइटेबल पनि हुनु पर्यो 20% भने कति ग्याप गर्ने धेरै घटाएर 20% लेख्न मिलेन के 20% को मार्जिन कति हुन्छ त्यो हिसाबले घटाउनु ओके अब फोर्थ टाइप रिलेटिभली इलास्टिक प्राइस डिमान्ड यसमा के हुनु पर्यो EP को भ्यालु ग्रेटर देन 1 EP को भ्यालु ग्रेटर देन 1 हुनको लागि डिमान्डमा धेरै प्रोपोर्सनले चेन्ज हुनु पर्यो प्राइसमा थोरै प्रोपोर्सनले चेन्ज हुनु पर्यो इट मीन्स प्राइस थोरैले चेन्ज हुँदा पनि डिमान्ड धेरैले चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौं रिलेटिभली इलास्टिक प्राइस डिमान्ड सो हियर यु गो if the proportionate change in quantity demanded for a product is greater than proportionate change in price of the product it is called relatively elastic price demand यदि वस्तुको माग परिमाणमा भएको अनुपातिक परिवर्तन मूल्यमा भएको अनुपातिक परिवर्तन भन्दा बढी छ भने त्यसलाई हामी सापेक्षित लोजदार मूल्य माग भन्छौं in this case the value of price elasticity of demand is greater than unity EP को भ्यालु 1 भन्दा बढी हुन्छ EP भनेको del Q upon Q divided by del P upon P हो अब यसको भ्यालु 1 भन्दा बढी हुनको लागि के गर्नु पर्यो त भने del Q upon Q should be greater than del P upon P del Q upon Q 50 हो भने del P upon P 20 हुनु पर्यो
50 डिभाइड बाई 20 गर्दा न बल्ल 1 भन्दा धेरै हुने भयो त सो 1 भन्दा धेरै हुनको लागि के हुनु पर्यो त EP को भ्यालु del Q upon Q should be greater than del P upon P so if del Q upon Q is greater than del P upon P then the value of EP is greater than 1 so let's see its graphical representation okay x-axis ma quantity demanded y-axis ma price initially price of the product is OP quantity demanded is OQ remaining other things same if price of the product falls from OP to OP1 quantity demanded for the product increases from OQ to OQ1 but lens our price 20% ले घटेको छ डिमान्ड 50% ले बढेको छ ग्याप सुइटेबल हुनु पर्यो है सबैभन्दा ठुलो टेक्निकल कुरा भनेको ग्याप नै हो यो चेन्ज P बाट P1 जस्ट 20% ले थोरै घट्दाखेरि Q बाट Q1 डिमान्ड धेरैले घटेको छ 50% ले OQ को 50% बढाएको छ the gap should be suitable appropriate gap हुनु पर्यो OP बाट OP1 just 20% घट्दा OQ बाट OQ1 50% ले इन्क्रिज भइरहेको छ अब यहाँ यसबाट एउटा कर्व आउँछ हैन जसलाई हामी DD dash भन्छौं and it is relatively elastic price demand curve सापेक्षित लोजदार मूल्य माग वक्र हो किनकि मूल्य 20% ले OP बाट 20% घटेर OP1 हुँदा क्वान्टिटी डिमान्डेड OQ बाट 50% ले इन्क्रिज भएर OQ1 भएको छ so in this case the value of EP is greater than 1 okay so अब एउटा लास्ट कन्सेप्ट छ फेरि यसको अपोजिट कन्सेप्ट रिलेटिभली इनइलास्टिक प्राइस डिमान्ड यसमा EP को भ्यालु लेस देन 1 हुन्छ EP को भ्यालु लेस देन 1 हुनको लागि के हुनु पर्यो त proportionate change in quantity demanded should be less than proportionate change in price of the product वस्तुको मूल्यमा भएको आनुपातिक परिवर्तन भन्दा माग परिमाणमा भएको आनुपातिक परिवर्तन कम हुन पर्यो परिवर्तन त भयो तर मूल्य जतिले परिवर्तन भएन मूल्य जुन अनुपातले परिवर्तन भइरा थियो माग परिमाण त्यो अनुपातले परिवर्तन भएन भने त्यसलाई हामी सापेक्षित लोजदार मूल्य माग भन्छौं so if the proportionate change in quantity demanded for a product is less than the proportionate change in price of the product it is called relatively inelastic price demand so in this case the value of price elasticity of demand is less than unity EP less than 1 so I want to make it clear through the mathematical expression also so EP equals to del Q upon Q divided by del P upon P so if the value of del Q upon Q is less than del P upon P then only the value of EP will be less than 1 del Q upon Q 20 हो भने del P upon P 50 हुनु पर्यो मूल्यमा धेरै अनुपातले परिवर्तन हुँदा माग परिमाण थोरै अनुपातले मात्र परिवर्तन भयो भने मागको मूल्य लोजको मान 1 भन्दा कम हुन्छ the value of the price elasticity of demand will be less than 1 if the proportionate change in quantity demanded is less than proportionate change in price of the product so let's see the graphical representation then x-axis quantity demanded y-axis price initially price is OP quantity demanded is OQ now when the price falls from OP to OP1 quantity demanded increases from OQ to OQ1 but the price is decreased by 50% look at the gap 50% but the quantity demanded is increased by only 20% and this is the case of relatively inelastic price demand so the curve DD dash represents relatively inelastic price demand curve where the price of the product is decreased by 50% from OP to OP1
but quantity demanded for the product is increased by only 20% from OQ to OQ1. That's why the value of EP is less than 1. यसरी हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको 5 वटा टाइप्सलाई पालै पालो रिप्रेजेन्ट गर्यौं। अब एउटा काम के गरौं भने तपाईहरुलाई सहज गराउनको लागि यो 5 वटै फिगरलाई एउटैमा प्रेजेन्ट गरेर देखाउँछु र त्यहाँ कम्पेयर गरौं। लेट्स compare the figure. What is the technical difference between each figure? Let's see. Perfectly elastic price demand. The curve PD is parallel to x-axis, where the price is constant, quantity demanded is changing from OQ to OQ1 or OQ2. अब यसको उल्टो कन्सेप्ट perfectly inelastic price demand. Lens कर्व QD जुन डिमान्ड कर्व हो त्यो y एक्सिस सित प्यारलल छ। किन? प्राइस चेन्ज भइराछ, कहिले बढिराछ कहिले घटिराछ, तर डिमान्ड कन्स्टेन्ट छ। सो दिज आर द अपोजिट कन्सेप्ट अफ इच अदर। एउटामा प्राइस कन्स्टेन्ट डिमान्ड चेन्ज, एउटामा डिमान्ड कन्स्टेन्ट प्राइस चेन्ज। थर्ड युनिटरी इलास्टिक। प्राइस मा जुन रेशियोले चेन्ज भइराछ डिमान्ड पनि एक्ज्याक्टली सेम रेशियोले चेन्ज भइराछ। प्राइस 20% ले घट्दा डिमान्ड पनि 20% ले नै बढेको छ। द ग्याप अफ द चेन्जेस इन प्राइस एन्ड डिमान्ड शुड बी सेम है। टेक्निकली मिलाउँदाखेरि प्राइस मा जुन 20% को ग्याप देखाउनु भएको छ डिमान्ड मा पनि त्यो 20% को ग्याप मिल्न पर्यो। Fourth one, relatively inelastic price demand. यसमा प्राइस थोरैले चेन्ज भइराछ, डिमान्ड धेरैले चेन्ज भइराछ, ग्याप पनि त्यस्तै छ। प्राइसको मा भएको चेन्जको ग्याप भन्दा डिमान्डमा भएको चेन्जको ग्याप धेरै छ। 20% र 50% लेखेर मात्र हुँदैन है फिगरमा। त्यो ग्याप पनि सुइटेबल हुनु पर्यो, हेर्दा त्यस्तै देखिनु पर्यो। प्राइस ओपी बाट 20% थोरैले घटेको छ, ग्याप थोरै छ त्यहाँनेर। डिमान्ड OQ बाट 50% बढेको छ, ग्याप ठुलो छ है डिमान्डको चेन्जको। सो दिस technical should be technical term, technical concept should be clear in your diagram. And the last one, relatively inelastic. अब यसमा के हुन्छ? प्राइस धेरैले OP बाट स्वाट्टै 50% घट्यो तल, ग्याप हेर्नुस् त कति ठुलो छ। डिमान्ड OQ बाट 20% मात्रै बढ्यो, ग्याप हेर्नुस् त कति सानो छ। यो टेक्निकल कुराहरु मिलाउनु भएन भने माथिको दुईवटा त पर्फेक्टली इलास्टिक पर्फेक्टली इनइलास्टिक यु क्यान इजिली अन्डरस्ट्यान्ड। एकअर्काको अपोजिट टर्म, एउटामा प्राइस कन्स्टेन्ट एउटामा डिमान्ड कन्स्टेन्ट। अब तपाईहरुले मेन ख्याल गर्नुपर्ने कुरा भनेको यो तलपट्टिको तीनवटा फिगर, रिलेटिभली इलास्टिक, रिलेटिभली इनइलास्टिक र रिलेटिभली हैन जुन यो युनिटरी इलास्टिक, रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक। यो तीनवटा कन्सेप्टमा तपाईले टेक्निकली बुझ्नु भयो भने यु क्यान फाइन्ड द डिफरेन्सेस। त्यो होइन भने तीनटै फिगर उस्तै लाग्छ तपाईलाई। तीनटैमा डाउनवर्ड स्लोपिङ कर्भ छ। डिमान्ड कर्भ हो, प्राइस डिमान्ड कर्भ हो, डाउनवर्ड स्लोपिङ कर्भ हुने नै भयो अकर्डिङ टु ल अफ डिमान्ड। तर के फरक छ त? युनिटरी इलास्टिक डिमान्ड कर्भ फिगरमा हैन, युनिटरी इलास्टिक कसरी भयो, रिलेटिभली इलास्टिक कसरी भयो, रिलेटिभली इनइलास्टिक कसरी भयो, ल हेर्नुस् त्यसको स्लोप पनि चेन्ज छ है त्यहाँ स्लोप। ल हेर्नुस् यसमा टेक्निकल कुरा भनेको प्राइसमा भएको चेन्जको ग्याप र डिमान्डमा भएको चेन्जको ग्याप नै हो, ख्याल गर्नुपर्ने। युनिटरी इलास्टिकमा प्राइसमा भएको चेन्जको ग्याप र डिमान्डमा भएको चेन्जको ग्याप दुईटै बराबर हुनु पर्यो। रिलेटिभली इलास्टिकमा प्राइसको ग्याप सानो, प्राइसमा भएको चेन्जको ग्याप सानो, डिमान्डमा भएको चेन्जको ग्याप ठुलो हुनु पर्यो। रिलेटिभली इनइलास्टिकमा प्राइसमा भएको चेन्जको ग्याप ठुलो, डिमान्डमा भएको चेन्जको ग्याप सानो। यो टेक्निकल मिलाउन तपाईहरुलाई जरुरी छ। So I think you have got the concept about the different types of price elasticity of demand. So if you like this video, please just like my channel, share it, and don't forget to subscribe.
यदि तपाईहरुले यो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु भयो भने तपाईहरु जस्तै अन्य स्टुडेन्ट्सले पनि यो भिडियो हेर्न पाउँछन् र त्यसबाट उनीहरुले पनि आफ्नो यो प्राइस इलास्टिसिटी अफ डिमान्ड सँग सम्बन्धित कन्सेप्ट क्लियर गर्न सक्छन् जस्तो लाग्छ सो प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब एन्ड थ्यांक्स फर वाचिङ थ्यांक यू भेरी मच